मेरा 9औं र 10औं श्रेणीका विद्यार्थीगण, आज म तिमीहरूलाई फेरि पनि पत्र रचना लिएर आएको छु। यसभन्दा अगाडि हामीले व्यक्तिगत पत्र है, अनि पर्सनल लेटर, अनि अर्को छ व्यापारिक पत्र, व्यावसायिक पत्र अथवा व्यापारिक पत्र, बिजनेस लेटर है। र अर्को आज ल्याएर आएको छु कि कार्यालय पत्र अथवा अफिसियल लेटर। यो अन्तिम पत्र रचना रहेको छ है। अनि यो कार्यालय अथवा अफिसियल लेटर, यो पनि एउटा के हो, फर्मल लेटर हो। यो पनि एउटा नियममा लेख्नुपर्ने हुन्छ हैन। अनि यसमा चाहिँ जति सक्दो तिमीले अस्तिको बिजनेस लेटर जस्तै हैन, एकदम शिष्ट भाषामा के अरे साहित्यिक भाषाहरू प्रयोग नगरेर विषयलाई ध्यान दिएर त्यो विषयलाई चाहिँ फोकस गरेर चाहिँ तिमीले के गर्नुपर्छ, पत्रचार गर्नुपर्छ, पत्र लेख्नु पर्ने हुन्छ। एकदम नियममा तिमीले पत्र लेख्नुपर्ने हुन्छ। र त्यसको लागि आज मैले तिमीहरूलाई एउटा के अरे उदाहरणको निम्ति एउटा प्रश्न यसरी तयार पारेर ल्याएको छु है। र जुन प्रश्न चाहिँ के विषयमा छ भन्दाखेरि अहिलेको यो जल्दो बल्दो है के अरे महामारी कोरोना भाइरस बारे मैले यसरी पत्र के अरे प्रश्न के अरे तयार पारेर ल्याएको छु। अनि हुन सक्छ तिमीको बोर्ड एक्जाममा पनि यो बारे कोरोना भाइरसको है बारेमा लेख्नु आउँछ नै आउँछ जस्तो मलाई लाग्छ। त्यसैकारण मैले त्यही विषयमा यसरी एउटा प्रश्न तयार पारेको छु। जुन प्रश्न कस्तो छ भन्दाखेरि कोरोना भाइरसको महामारीमा परेका हाम्रा दैनिक श्रमिक वर्गलाई केही हदसम्म भए पनि उत्थान कार्यको निम्ति आर्थिक सहयोग माग्दै आफ्नो खण्ड विकास अधिकारीलाई निवेदन पत्र लेख। अब चिठी लेख्नु पर्ने भयो। कोरोना भाइरसको चपेटमा परेर, महामारीमा परेर हाम्रा दैनिक श्रम गरेर जीविका पालन गर्ने मानिसहरूको निम्ति चाहिँ केही सहयोग, राहत माग्दै खण्ड विकास अधिकारीलाई तिमीले चिठी लेख्नु पर्ने भयो। र अब तिमीले पत्रचार गर्दाखेरि हैन, पत्र लेख्दाखेरि चाहिँ तिमीले के विशेष गरी ध्यान दिनुपर्छ है भन्दाखेरि चाहिँ विशेष गरी कसलाई चिठी लेख्ने र के विषयमा चिठी लेख्ने, के विषयमा र कसलाई चिठी लेख्ने भन्ने विषयलाई चाहिँ तिमीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ, त्यसलाई फोकस गर्नुपर्छ। जसरी बिजनेस लेटर अथवा व्यापारिक पत्रमा चाहिँ तिमीले जसरी यो फर्मल लेटर हो है, यो पनि फर्मल लेटर हो अनि व्यापारिक पत्र पनि फर्मल लेटर हो। यो नियममा हामीले लेख्नुपर्ने हुन्छ एउटा शिष्ट भाषामा हैन, धेरै यस्ता साहित्यिक शब्दहरू प्रयोग नगरेर है, र शिष्ट भाषामा जुन चाहिँ विषयमा लेख्नु भनेको छ हैन प्रश्नले, त्यही विषयलाई नै तिमीले ध्यानपूर्वक तिमीले त्यहाँनिर विस्तार गर्नुपर्ने हुन्छ र त्यसलाई फोकस गरेर के अरे सम्बन्धित अधिकारीलाई तिमीले लेख्नुपर्ने हुन्छ। अब पत्र सुरु गरौँ। नियम अनुसार हामीले लेख्नुपर्ने हुन्छ। पहिलोचोटि कसलाई लेख्ने, उहाँलाई सम्बोधन गरेर हामीले लेख्नुपर्ने हुन्छ। सेवामा अल्पविराम कमा गर है। यो सेवामा लेखेको जुन चाहिँ लाइन छ सिधा, यसमा तिमीले तारिख लेखिदिऊ, मिति। आजको तारिख म लेख्न लागिरहेको छु। सेवामाको सिधा एकै लहरमा लेख्नु।
यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि सेवामा, त्यसपछि यो कमाको सिधानिर एउटै लहरमा तिमीले लेख्नु पर्यो। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मुख्य कुरा विषय, एक लहर छोडेर तिमीले विषय लेख। विषय के रहेको छ, यो एड्रेस यहाँ आइहाल्यो, यसको के अरे कसलाई लेख्नुपर्ने सिधै यहाँनिर आइहाल्यो है। र यो जुन चाहिँ ठेगाना छ तिमीले जुन चाहिँ ठाउँको ठेगाना लेखे पनि हुन्छ। मैले सजिलोको लागि मैले पाक्योङ, हाम्रो सिक्किमको पाक्योङ को यसरी ठेगाना लेखेर राखेको छु। र तिमीले आफ्नो जानकारीमा जुन चाहिँ ठेगाना याद छ तिमीले त्यही लेख्दाखेरि हुन्छ। विषय रहेको छ अब के गरिदिने, श्रमिक। कोरोना भाइरसको महामारीमा श्रमिक वर्गको निम्ति आर्थिक सहयोग। निशान गरिदेऊ यो विषय। मुख्य कुरा चाहिँ के छ, के विषयमा लेख्नुपर्ने रहेछ, कोरोना भाइरसको महामारीमा परेका श्रमिक वर्गको निम्ति आर्थिक सहयोगको निम्ति निवेदन लेख्ने। कसलाई, खण्ड विकास अधिकारीलाई लेख्ने है। त्यसरी तिमीले मुख्य कुरा चाहिँ यही हो, एड्रेस लेख्नुपर्छ अनि विषय। अब तिमीले विस्तार गर्नु पर्यो चिठीलाई। अब यो विषयलाई कसरी विस्तार गर्ने भन्दाखेरि तिमीहरूको जुन चाहिँ यहाँनिर मेरो अलिकति प्लेस भएन है, ठाउँ नहुँदाखेरि म यसलाई मेटाएर म लेख्नेछु। तिमीले चाहिँ सिधा यहाँनिर सेवामा, यो कमा सेवामा लेखेको सिधा मुनितिर तिमीहरूको लेख। महोदय लेखेर अर्धविराम के अरे अल्पविराम है, कमा लेख अनि त्यसपछि सुरु गर पहिलो लाइन। हामी पूर्व सिक्किम अन्तर्गत पाक्योङका केही सचेत जनता हजुरलाई अवगत
अवगत गर्न चाहन्छौँ। कि यो वैश्विक महामारी कोरोना भाइरसको चपेटमा परेका हाम्रा दिन दुखी दैनिक श्रमिक वर्ग को अवस्था साह्रै शोचनीय भइरहेका छन् है। कन्टिन्यू लाइन हो, सेम लहरमा लेख, एउटै लहरमा भइरहेका शोचनीय, साह्रै शोचनीय भइरहेका छन्। अनि यी श्रमिक वर्ग को यी श्रमिक वर्ग कोही कोरोनाको रोगले मरिरहेछन् भने कोही भोकले, कोही कोरोनाको रोगले मरिरहेछन् भने कोही भोकले छटपटाइरहेका छन्। नेक्स्ट प्याराग्राफ चेन्ज गर, अनुच्छेद अर्को अनुच्छेदमा लेख। अर्को अनुच्छेदमा लेख्दाखेरि पहिलो अनुच्छेद जहाँदेखि सुरु भएको छ त्यहीँदेखि नै तिमीको सुरु हुन्छ। कतिले यसरी लेख्छ, लेख्दै जाँदा यहाँ सक्यो अनि यहाँदेखि लेख्दै गर्छ। कतिले लेख्दै जाँदा यहाँ सक्यो, यहाँदेखि सेकेन्ड प्याराग्राफ सुरु गर्छ, त्यो होइन। जुन चाहिँ फर्स्ट प्याराग्राफ यहाँनिर पहिलो अनुच्छेद सुरु भएको छ, यहाँदेखि सिधा तिमीले प्याराग्राफ चेन्ज गर्दाखेरि यहाँदेखि तिमीले सिधा लेख्नुपर्ने हुन्छ। प्याराग्राफ चेन्ज गरेको अनुच्छेद अर्को अनुच्छेदमा लेख। यसर्थ
त्यसर्थ यो महामारी दिनुहुँ बढ्दै गइरहेको कारण गइरहेको दिनुहुँ बढ्दै गइरहेको अच्छा ठिकै छ। कारण हजुरको पक्षबाट आर्थिक सहयोगको निम्ति केही व्यवस्था गरी यी श्रमिक वर्गको उत्थान भन्ने हार्दिक यी श्रमिक वर्गको उत्थान गरिदिनु हुन्छ भन्ने हार्दिक निवेदन गर्दछु। यति भयो सेकेन्ड प्याराग्राफ। दोस्रो अनुच्छेद पनि यसरी दुईटा अनुच्छेद गरेर तिमीले त्यो चिठीलाई अन्त गर्नुपर्ने हुन्छ। पहिलो अनुच्छेदमा तिमीले विषय प्रवेश गर्नु पर्यो, विषयवस्तुलाई मजाले सजाएर त्यो स्पष्ट भनेर लेख्नु पर्यो है। अनि अर्को अनुच्छेदमा चाहिँ तिमीले निवेदन शिष्ट भाषामा निवेदन जनाएर चाहिँ यसरी तिमीले लेख्नुपर्ने हुन्छ। र अब यो यति लेखि सिध्याएपछि अब यहाँनिर आफूलाई आफ्नो नाम लेख। भवदीय अनि अब यति भयो तिमीले अब चिठी लेखी सिध्यायौ। अब यो नियममा लेखी सिध्यायौ र अर्को अन्तिम नियम के छ भन्दाखेरि तिमीले एउटा लिफा बनाउनु पर्ने हुन्छ। लिफामा लेख प्रापक टिकट। प्रापकमा आउँछ अघिको सेवामा, जसले प्राप्त गर्ने मानिस प्रापक सेवामा खण्ड विकास
खण्ड विकास अधिकारी पूर्व सिक्किम पाक्योङ। अनि अर्कोतिर आउँछ यो भयो है। र अर्को कृषक। कृषकमा आउँछ यो आउँछ तिम्रो नाम है। पाक्योङ। अनि अब तिमीले यसलाई एउटा नियममा एउटा लिफा बनाऊ। लिफाको यो यसरी कोड बनाइदेऊ र बिचमा छुट्याइदेऊ। एउटा भयो प्रापक, अर्को छ प्रेषक। प्राप्त गर्ने र पठाउने व्यक्तिको नाम एकातिर प्राप्त गर्ने व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। र यति भयो तिमीहरूको यो कार्यालय पत्र अफिसियल लेटर यसरी लेख्नुपर्ने हुन्छ। खण्ड विकास अधिकारीलाई मात्र चिठी लेख्नु आउँछ भन्ने कुरा होइन। कोही बेला सम्पादक है, कोही बेला यस्तै वन विभाग कार्यालयमा चिठी लेख है, वन विभाग अधिकारीलाई लेख्नुपर्ने हुन्छ। साथै अर्को छ कार्यालय पत्र रचनामा स्कुलको प्रिन्सिपल अथवा प्रधान अध्यापकलाई चिठी लेख्नु पनि आउन सक्छ। यी सबै नै कार्यालय पत्र हुन् है। र आज मैले तिमीलाई यसरी एउटा कार्यालय पत्र यसरी लेख्नुपर्छ, यो नियम तिमीले के अरे मानेर लेख्नुपर्छ भनेर मैले देखाएको छु है। अनि नियम एउटै हो, चाहे वन विकास अधिकारीलाई लेख्नुपर्ने होस्, चाहे नगर निगम अधिकारीलाई लेख्नुपर्ने होस्, चाहे त्यो प्रिन्सिपललाई किन लेख्नु नपरोस्, यही तिमीले नियममा लेख्नुपर्ने हुन्छ। शिष्ट भाषामा लेख्नुपर्ने हुन्छ। अर्को के अरे विषयलाई के अरे यसरी स्पष्ट रूपमा देखाएको हुनुपर्छ। अन्तमा तिमीले निवेदन टक्राएर लेखेको हुनुपर्छ सेकेन्ड प्याराग्राफमा है। र अन्तमा यसरी अन्त गरिएको हुनुपर्छ है। र अन्तमा यसरी अर्को मुख्य कुरो एउटा लिफा बनाएर तिमीले यसरी एड्रेस लेखेको हुनुपर्छ, ठेगाना ठिक लेखेको हुनुपर्छ। र यति नै हो। यो तिमीलाई नमुना मात्र दिएको हो। र के अरे व्याकरण बुकमा तिमीले अझै त्यस्ता के अरे अफिसियल लेटरको अथवा कार्यालय पत्रको उदाहरणहरू पनि हेर्न सक्छौ। र जति पनि आजसम्म मैले पत्र रचनामा जति पनि यसरी ब्ल्याकबोर्डमा लेखेर तिमीलाई देखाएँ है, त्यो सबै नै तिमीले तिमीहरूको नेपाली कपीमा पनि लेखेर सजाएर राम्रो भाषामा लेख्नेछौ भन्ने म आशा राख्छु। र आजलाई यति नै। आज पत्र रचना हाम्रो शेष भयो। र अर्को क्लासमा म फेरि तिमीलाई नयाँ पाठ लिएर आउनेछु।